हेलो गाइज, हामी चाहिँ होइन लक्ष्मी पूजा घरमा गरेर अनि यस्तो चोकतिर निस्केको थियौँ। अनि हाम्रो इटरी चाहिँ पुरै राम्रो छ। अनि तपाईँहरूको चाहिँ तिहार कस्तो भयो? हाम्रो चाहिँ बढी रमाइलो नै भइरहेछ। अहिले हामी एकछिन भैलो पनि खेल्न जान्छौँ होला। अनि के छ हौ तपाईँहरूको खबर? यो चाहिँ मेरो बहिनी हो, साइली बहिनी। अनि हामी चाहिँ टक्क एकछिन यस्तो लक्ष्मी पूजा गरिहेरिकन घुम्दै आएको। अँध्यारो छ। यहाँ चाहिँ भैलो खेल्दैछ नि नानीहरूले। लेखी गरिरहेछ होइन, पुरा कपीमा लेखिहेरिकन भनिरहेछन् बहिनीहरूले चाहिँ। पहिला बच्चा बेलाको याद आयो हामीलाई चाहिँ। अनि हामी त टक्क डुलेर पनि आइसक्यौँ। के भएको हौ, बुढेसकाल लागेर हो के भएको? दसैँ तिहार मतलब चाडबाड आए पनि त्यस्तो रमाइलो फिल हुँदैन क्या गाइज। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अनि मेरो युट्युब च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि मेरो सानो सानो मिनी भ्लग पनि हेरिदिनु होला। अब धेरै सब्सक्राइब भयो भने चाहिँ म पनि अब यस्तो राम्रो भ्लगहरू ल्याउने छु। अब सानो मिनी भ्लगहरू मात्रै ल्याउँछु। यसो बाहिर निस्केको बेलामा दिनकै त ल्याउन सकिँदैन। अब बाहिर प्रायः हिँड्दैन, घरभित्रै बनाएर हाल्ने कुरा पनि हुँदैन होइन। ल गाइस, हामी चाहिँ अब ठ्याक्क घर पनि आइपुग्यौँ। हाम्रो घर चाहिँ यस्तो झिलिमिली छ। ल गाइस, ल बाई बाई गाइस, हामी त घर पनि ट्याक्कै आइपुग्यौँ।